आगामी आर्थिक वर्षको बजेट मार्फत सरकारले अति आवश्यक खाद्यवस्तु आलु प्याजमा मूल्य अभिवृद्धि कर भ्याट लगाएपछि यसको विरोध सदनदेखि सडकसम्म नै भएको छ स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने उद्देश्यले सरकारले आयातित खाद्यान्नमा कर लगाउने व्यवस्था गरेको स्पष्ट गरेको छ तर उपभोक्ताको माग अनुसार नेपालमा आलु प्याजको उत्पादन नभएको भन्दै व्यवसायीहरूले सरकारको निर्णयको विरोधमा आयात नै बन्द गरेका छन् जसका कारण उपभोक्ता प्रत्यक्ष मारमा परेका छन् एक रिपोर्ट सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत भ्याट छुट खारेज गरेसँगै अधिकांश तरकारी तथा फलफूलको मूल्य दोब्बर रूपियाँले महँगिएको छ काठमाडौँको कालीमाटी तरकारी बजारमा कृत्रिम अभाव नै सृजना भएको छ कालीमाटी विकास समितिले प्याज अभाव भएको भन्दै जेठ एक्काइसबाट प्याजको मूल्य तोकेको छैन तर बजारमा जेट पन्ध्रमा औसत पैंतिस रूपियाँमा किनबेच भएको प्याज अहिले बजारमा प्रतिकिलो दुई सय रुपियाँसम्म बिक्री भइरहेको छ प्रतिनिधि सभाको सोमबारको बैठकमा पनि विपक्षी दलका सांसदहरूले तरकारीमा लगाइएको करबारे गरे बजेट प्रस्तुत गर्नुभन्दा अगाडिको भाउमा आलु र प्याज कहिले पाइन्छ उहाँले बजेट प्रस्तुत गर्नुभन्दा अगाडिको भाउमा आलु र प्याज कहिले पाइन्छ तरकारी जन्ने खाद्य वस्तुमा कर लगाइएको छ भान्सा महँगो भएको छ के अब नागरिकले भान्सा पनि बन्द गर्नुपर्ने भएको हो अर्थमन्त्रीज्यूले बजेट प्रस्तुत गर्न अगाडि कालीमाटी तरकारी बजारमा प्याजको मूल्य पैँतिस रुपियाँ थियो आज सत्तरी प्रतिशत बढेर साठी रुपियाँ छ त्यस्तै कन्ज्युमर प्राइस साठीदेखि एक सय बिस भएको छ जसले सत प्रतिशत बढेको छ मिडल क्लास मानिसले हरेक दिन प्रयोग गर्ने कुराहरूमा किन ट्याक्स पोलिसी इन्स्ट्रुमेन्टको चोइस हो तर आगामी वर्षको पोस्ट बजेट छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्नका लागि नै आलु प्याजमा कर लगाएको स्पष्टीकरण दिएका छन् हामी यता कृषि प्रधान देश भन्छौँ तर हामी आयात मात्रै गरिराखेका छौँ अरबौँ गइराखेका छ भनेर हामीले भनिरहेछौँ त्यसलाई संरक्षण गर्नु पर्यो स्थानीय किसान उद्यमीहरूलाई चाहिँ संरक्षण गर्नु पर्यो भनेर यो ट्याक्स लगाइयो भन्सारमा सानो सानो पसलमा चाहिँ हामी बिक्री गर्छन् उनीहरू चाहिँ यो

किसानलाई संरक्षण तथा स्वदेशी उत्पादनलाई प्रवर्धन गर्ने भन्दै सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत आलु प्याज लगायतका तरकारीमा लगाएको भ्याटको तरकारी व्यापारीहरूले भ्याट विरोध जनाएका छन् खास भारतबाट ठूलो परिमाणमा आयात हुने तरकारीकै कारण नेपालमा उत्पादित तरकारीले बजार मूल्य नपाएको गुनासो किसानहरूको लामो समय देखिएको हो उत्पादित तरकारीले मूल्य नपाउँदा किसानहरूले पटक पटक तरकारी सड़कमा ल्याएर फाल्नु परेको छ त्यसैले आयात प्रतिस्थापन गर्ने सरकारको नीतिप्रति किसानहरू खुसी छन् तर पनि नेपाली बजारको माग धान्न पुग्ने अवस्था नै सृजना भइसकेको छैन जसको प्रत्यक्ष असर नेपाल भान्सामा देखिने अवस्था छ नेपालमा वार्षिक चालिस अर्बको तरकारी र बाइस अर्बको फलफूल आयात हुने गरेको छ यस्तो बेलामा सरकारले नेपाली उत्पादनलाई प्रोत्साहन गर्छु भन्नु गलत होइन तर स्वदेशी उत्पादनमा आत्मनिर्भर नहुँदै हचुवाको भरमा गरिने निर्णयले आम उपभोक्ता मारमा परेका छन् न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुस्मिता बानियाको रिपोर्ट